धादिङको गजुरीमा बसको ठक्करबाट एकजना विद्यार्थीको मृत्यु भएको छ। काठमाडौँबाट गोर्खा जाँदै गरेको बसले स्थानीय आदर्श माविका विद्यार्थीलाई ठक्कर दिँदा स्थानीय आदर्श माविमा अध्ययनरत 6 वर्षीय बालक विजय परियारको मृत्यु भएको हो। विद्यालय जाँदै गर्दा जेब्रा क्रसिङमा उनलाई बसले ठक्कर दिएको स्थानीयले बताएका छन्। विद्यार्थीको मृत्यु भएपछि गजुरी बजार तनावग्रस्त रहेको छ। स्थानीय बासिन्दा र विद्यार्थीहरूले पृथ्वी राजमार्गमा प्रदर्शन गरिरहेका छन्। ठक्कर दिने ग1ख4565 नम्बरको बसमा समेत स्थानीयले आगजनी गरेका छन्। घटनास्थलमा सुरक्षाकर्मी परिचालन गरिएको छ र यो विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा खबरदाता राजन अधिकारी। राजन, त्यहाँ अहिलेको अवस्था के छ? गजुरीमा एक विद्यार्थीलाई बसले ठक्कर दिइसकेपछि उनको मृत्यु पनि भइसकेको छ, स्थानीयले प्रदर्शन गरिरहेको छन्, के छ पछिल्लो अवस्था? खबरबाजी, धादिङको यो गजुरी गाउँपालिका एक गजुरी बजारमा आदर्श माध्यमिक विद्यालयमा पढ्ने एक बालकलाई गोर्खाबाट काठमाडौँ आउँदै गरेको बसले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएपछि आक्रोशित स्थानीय र आदर्श माध्यमिक विद्यालयका विद्यार्थीहरूले बाटो बन्दसँगै बसमा आगजनी गरेका छन्। त्यसपछि लगातार 9:30 बजेदेखि अहिलेसम्म करिब 4 घन्टा सम्म पृथ्वी राजमार्ग सञ्चालनमा आउन सकेको छैन भने इलाका प्रहरी कार्यालय गजुरीले चाहिँ पृथ्वी राजमार्ग खुलाउनको लागि चाहिँ प्रयास गरिरहेको छ। प्रशासन प्लस सवारी भनी र पुलिस पक्षबीच छलफल भइरहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। राजन, स्थानीय प्रशासनले पनि त्यहाँ जुन अवस्था छ त्यसलाई मिलाउनका लागि पहल गरिरहेको भनेर यहाँले जानकारी गराउनु भएको छ। अहिले पनि त्यहाँको अवस्था तनावग्रस्त नै रहेको छ, सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। अब के कसरी यो जुन घटना छ यसलाई अगाडि लगाइन्छ, मिलाइन्छ, यो विषयमा के भनिराखेको अवस्था हो त्यहाँ? विद्यार्थीहरू आदर्श माध्यमिक विद्यालयका विद्यार्थीहरू चाहिँ तितरबितर भएका छन् भने स्थानीयहरू पनि आफ्नो गन्तव्यतिर लाग्ने क्रम चलिरहेको छ। बाटा बसिरहेको हुनाले चाहिँ अब छिट्टै चाहिँ बन्द खोलेर सवारी आगमनलाई चलाउने तथा सवारी सुचारू गराउने भनेर चाहिँ प्रहरी प्रशासनहरू लागिरहेको छ। अहिलेको स्थिति यो छ। राजन, जेब्रा क्रसिङमै बसिराखेको अवस्थामा ठक्कर दिएको भनेर पनि खबरमा उल्लेख गरिएको छ, के भनिराखेको छन्? प्रत्यक्षदर्शीहरूले केही बताएको अवस्था छ के? कसरी त्यो घटना हुन पुग्यो, के भनिराखेको अवस्था हो? ती बालक चाहिँ विद्यालय जाँदै गर्दाखेरि जेब्रा क्रसिङमै आएर बसले ठक्कर दिँदा उहाँको शव पनि जेब्रा क्रसिङमै थियो त्यतिखेर। र अब चाहिँ बसले जेब्रा क्रसिङमै ठक्कर दिएर चाहिँ मृत्यु भइसकेपछि स्थानीयहरूले सडक चाहिँ अवरुद्ध गरे र बसमा पनि आगजनी गरे। जेब्रा क्रसिङबाटै विद्यालय जाँदै गर्दाखेरि चाहिँ बसले आएर ठक्कर दिएको स्थानीयहरूले बताएको छ। बसमा आगजनी गरेका छन् त्यहाँका स्थानीयले, प्रहरी प्रशासनले के भनिराखेको छ? चालकलाई नियन्त्रण गरियो या के छ त्यो अवस्था, के हो? चालकलाई चाहिँ प्रहरी इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएर राखेको छ। बसमा आगजनी चाहिँ आक्रोशित भिडले स्थानीय प्लस आदर्श माध्यमिक विद्यालयका विद्यार्थीहरूले आगजनी गरे भन्ने छ। यो चाहिँ प्रहरीले अनुसन्धानकै क्रममा राखेको छ अहिले। राजन, पछिल्लो जानकारीका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। अहिलेलाई धन्यवाद दर्शकवृन्द। उहाँ हुनुहुन्थ्यो हाम्रा हेभी न्युज खबरदाता राजन अधिकारी। र धादिङको गजुरीमा बसको ठक्करबाट एक विद्यार्थीको मृत्यु भएको छ र त्यहाँको अवस्था अहिले तनावग्रस्त भएको छ। स्थानीयहरूले राजमार्गमा अवरुद्ध गरेर प्रदर्शन गरिराखेका छन् भने प्रदर्शनलाई नियन्त्रणमा लिन सुरक्षाकर्मी परिचालन गरिएको छ र स्थानीय प्रशासनले यो घटनालाई सुल्झाउनका लागि पहल गरिरहेको भनेर पनि जानकारी आएको छ।